हिजो भर्खरको कुरा हो, म रगत जचाउन गएको थिएँ। रगत जचाउन जाँदाखेरि त्यो इन्जेक्सनले जसले रगत निकाल्न खोज्नु भयो नि, नर्स भनौँ या कोही होला, उहाँले त्यो एउटा इन्जेक्सन मेरो यहाँनिर नसामा पोक गर्नुभयो क्या। त्यसपछि आएर निकाल्न खोज्दाखेरि के भने रगत अलिकति निस्क्यो, निस्किनै निस्किएन, एकदम कम निस्क्यो। उहाँको त्यो सिरिन्जको साइज चाहिँ अलिकति मोटो थियो क्या, अनि हल्का त्यो जहाँबाट निकाल्नु पर्ने हो त्यो हल्का सुन्नियो क्या। जस्तै मेरो कहाँनिर पनि यहाँनिर हल्का सुन्नियो क्या, यो पोइन्टबाट होइन। अनि उहाँले के, ओहो तपाईँको त हात सुन्नियो नि भन्नुभयो क्या। त्यसपछि आएर अनि मैले उहाँलाई भने मेरो प्लेटलेट्स कम छ, हेमोग्लोबिन कम छ, यो त तपाईँले पहिल्यै भन्नु पर्थ्यो नि त मलाई, यो हेमोग्लोबिन कम छ, प्लेटलेट्स कम छ, यो मैले सिरिन्जको साइज घटाउँथेँ, यो तपाईँलाई अलि मोटो सिरिन्ज हालिएको छ, किन भन्दाखेरि यो रगत अलिक धेरै निकाल्नु पर्ने हुन्छ, तपाईँको सिबिसी एलएफटी केएफटी को लागि चाहिँ, त्यो टेस्टहरूको लागि चाहिँ अलिक बढी रगत निकाल्नु पर्ने हुन्छ, त्यसले गर्दाखेरि मैले मोटो सिरिन्ज हालेको थिएँ, तपाईँले पहिल्यै इन्फर्म गर्नुभयो, मैले अलिकति पातलो सिरिन्ज युज गर्थेँ नि त भनेर उहाँले भन्नुभयो। अनि बल्ल मलाई जानकारी भयो कि जस्तै हामीलाई केही समस्या, रगतको समस्या छ भने चाहिँ हामीले भनिदिनुपर्छ जसले ब्लड निकालिरहनु भएको छ नि। जस्तै मलाई एप्लास्टिक एनिमिया छ, मेरो प्लेटलेट्स कम छ, मेरो हेमोग्लोबिन कम छ, या कोही अन्य रोगीहरू हुनुहुन्छ होला जसलाई रगत सम्बन्धी समस्या छ, उहाँहरूलाई भनिदिनुपर्छ, जसले ब्लड तानिरहनुहुन्छ नि टेस्टको लागि, नर्स या डक्टर या कोही, उहाँलाई के भनिदिनु छ भने मलाई यस्तो पहिल्यैदेखि समस्या छ, ताकि उहाँले चाहिँ सिरिन्जको चाहिँ एडजस्टमेन्ट गर्न उहाँहरूलाई चाहिँ आइडिया होस् कि, नत्र समस्या आउँछ, फेरि प्रब्लम हामीलाई नै आउँछ। कसैको उहाँले के भन्नुभएको थियो नि, कसैको त वाल रगत पनि आएको थियो भन्नुभयो, त्यसले गर्दाखेरि ब्लड टेस्ट गराउन जाँदाखेरि यो गल्ती चाहिँ नगर्नु कि, तपाईँ चुप्प लगाएर नबस्नु त्यो रगत निकाल्नेको अगाडि, उहाँलाई सबै जानकारी दिनुहोस् तपाईँहरूले।